अभिनेता पल शाहले यतिबेला नयाँ फिल्म बनाउन लागेका छन् म्युजिक भिडियोमा व्यस्त रहेका अभिनेता पल शाहले म्युजिक भिडियो सँगसँगै अब फिल्म बनाउने पनि हात हालेका हुन् पछिल्लो समय निकै ठुलो रकम अर्थात् दुई करोड रुपियाँ बराबरको हाराहारीमा खर्च गरेर अभिनेता पहल शाहले फिल्म बनाउन लागेका हुन् तर अहिलेसम्म फिल्मको नाम भने उनले भनेका छैनन् र उनमा कुन कुन कलाकार हुन्छ भने यसबारे पनि जानकारी दिएको छैन तर पछिल्लो समय अभिनेता पल शाहले नयाँ फिल्म बनाउने भनेपछि दर्शक उक्त फिल्म हेर्नको लागि निकै उत्साहित भएको पाइएको छ पछिल्लो समय अभिनेता नेता पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरिरहेका छन् उसो त अभिनेता पल शाह कारागार जीवन बिताउँदै गर्दा अर्थात् एक वर्ष कारागार जीवनमा बस्दाखेरि नै उनलाई कतिपय फिल्मको अफर आएको र उनी कारागारबाट पल शाह छुटे लगत्तै उक्त फिल्मको सुटिङ हुने कतिपयले तर्क पनि दिएका थिए यसको समाचार पनि नआएका होइनन् अर्थात् उनी कारागार जीवन बिताउँदै गर्दा उनले भित्रै बसेर पनि आफूले स्क्रिप्ट पढिरहेको छ भन्ने खालको समाचारहरू बजारमा आएको थियो यति अभिनेता पल शाहको लागि उनी जेलबाट छुटे पनि थुप्रै फिल्म र म्युजिक भिडियोको अफर आएको छ पल शाह कारागारबाट छुटेपछि उनको लागि थुप्रै म्युजिक भिडियो र फिल्मको अफर आए पनि उनले फिल्मको लागि भने कसैसँग पनि सम्झौता गरेन फलस्वरूप यति बेला अभिनेता पल शाहले आफ्नै लगानीमा र आफैले नयाँ फिल्म बनाउन लागेका छन् जसमा दर्शक निकै उत्साहित अभिनेता पल शाहको नयाँ फिल्मको लागि निर्देशन उनकै मामाले गर्ने भएका छन् अर्थात् निर्देशकलाई उनले मामाको संज्ञा दिने गरिएका छन् अर्थात् मामा भनेर बोल्ने गरेका छन् यति बेला पछिल्लो समय निकै चर्चामा रहेका अभिनेता पल शाहको नयाँ म्युजिक भिडियोसँगै यति बेला फिल्म पनि चर्चामा रहनेछन् र आउँदा दिनमा उनले कुन कुन कलाकार राखेर समावेश गराउँछन् भन्ने कुरा चाहिँ फिक्स गरेका छैनन् तर जे होस् पल शाहको नयाँ म्युजिक भिडियो सँगसँगै आउन लागेको यो फिल्मले पनि दर्शकको मन जितोस् हाम्रो यही शुभकामना